आजको 2002 मोनिटरिङ कमिटीद्वारा आयोजित यो गाडीधुरा कम्युनिटी हलमा आयोजित कार्यक्रमका सभाका अध्यक्ष श्री एलबी राई सर, ऑनरेबल एमपी मेंबर ऑफ पार्लियामेंट राज्यसभा श्रीमती शांता मैम, अनि भूतपूर्व डिस्ट्रिक्ट स्कूल बोर्ड का प्रेसिडेंट श्री एनबी खवास सर, अनि यहाँ डायसमा उपस्थित संपूर्ण डिग्निफाइड डिग्निटरीज, साथै हाम्रो कालेबुङ, दार्जिलिङ, मिरिक संपूर्ण सर्कलबाट आउनुभएका, टाढा नजिकबाट आउनुभएका शिक्षक शिक्षिकाहरूलाई हामी अभिनन्दन चढाउँदै, विशेष गरेर हामीले आजको यो कार्यक्रम किन गर्यौं त्यो सबै कुराहरू तपाईले बुझ्नुभएको छ र अलिकति हामी ब्याक हिस्ट्रीमा जानुपर्छ। 2002 को टिचर्स जुन अपॉइंटमेंट छ, हामी ब्रान्डेड, हाम्रो ब्रान्ड नेम छ 2002, जबकि हामीले अपॉइंटमेंट पायौं 2013 मा, तर हामीलाई 2002 भनेपछि मात्रै हामी चिनिन्छौं र यहाँ कसरी जति पनि टिचरहरू छ सबै पोलिटिकली भिक्टिमाइज भएका शिक्षकहरू आज यहाँ उपस्थित भएको छ र म आज यहाँ डायसमा हाम्रो अनरेबल एमपी अनि म्युनिसिपालिटी मिरिकका चेयरमैन एलबी सर अनि खवास सर, जो भूतपूर्व बोर्डका डिस्ट्रिक्ट स्कूल बोर्डका प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो र उहाँलाई पनि यो सबै कुरो थाहा छ। र 2002 को अपॉइंटमेंटमा टेक्निकली कहाँ फल्ट भएको छ र हामी कसरी भिक्टिमाइज भयौं अनि अब यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा म अलिकति जाउँ। 2002 को अपॉइंटमेंटमा हेर्नुस्, त्यति बेला पहाडमा पोलिटिकल डिस्टर्बेन्सेस थियो र टाइममा हामीलाई अपॉइंटमेंट इस्यु गर्न सकेन। त्यस समयमा बीजेसी थियो र 2013 मा आएर हामीले अपॉइंटमेंट पायौं र यो अपॉइंटमेंट while at the time of issuing the appointment district स्कूल बोर्ड का प्रेसिडेंट अनि डीआई लाई एउटा चिठी आएको थियो। त्यो अपॉइंटमेंट दिनुभन्दा अगाडि आज म यहाँ एनडी सरको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस समयमा यो एडभर्टाइजमेन्ट उहाँकै पालामा भएको थियो डीजेसी को टाइममा, अनि 13 मा आएर त्यति बेला अपॉइंटमेंट हुँदाखेरि 2002 मा एउटा चिठी आएको थियो गभर्नमेन्ट अफ वेस्ट बेंगल डिपार्टमेन्ट अफ एजुकेसनबाट कि यिनीहरूलाई जुन चाहिँ तिमीहरूले अपॉइंटमेंट इस्यु गर्छ त्यो अपॉइंटमेंट अन द बेसिस अफ वेस्ट बेंगल टिचर्स रिक्रुटमेन्ट रुल 2001 को आधारमा चाहिँ दिनु भनेर एउटा चिठी आयो। हेर्नुहोस् है, अनि त्यो चिठी आएपछि यहाँनिर के भयो भन्दाखेरि धेरै कति मान्छेहरूले चाहिँ सजेसन गरे कि यदि यो स्कूल बोर्डले चाहिँ यो टिचरहरूलाई चाहिँ 2002-03 देखि दियो भने चाहिँ यो डीजेसीमा डीजीएमा जीटीएमा आएको पैसा बजेट जुन छ त्यो बजेटले चाहिँ पुग्दैन, सबै एरियरहरू दिनुपर्छ यो टिचर्सहरूलाई, 2002 देखिको 13 सम्मको एरियरहरू दिनुपर्छ भनेर त्यस्तो प्रकारले मिसगाइड गरियो। मिसगाइड गरेपछि चाहिँ उहाँहरूले के भयो 2013 मा आएर चाहिँ हामीलाई अपॉइंटमेंट इस्यु गर्यो। हेर्नुहोस् है, यो राम्रोसँगले तपाईहरूले बुझ्नुपर्ने कुरा छ। 2013 मा अपॉइंटमेंट इस्यु गर्दा त्यति बेला चाहिँ वेस्ट बेंगल टिचर्स रिक्रुटमेन्ट रुल्स 2010 ले चाहिँ हामीलाई भेट्यो। 2001 को रिक्रुटमेन्ट रुलले गरेको भएको थियो। त्यति बेला
त्यति बेला चाहिँ 13 मा आएपछि चाहिँ एचएसमा 50% अनि बीटी पनि 1 इयर बीटी पनि अनि ब्रिज कोर्स गरेर मात्र या 2 इयर्स बीटी गरेर हुनुपर्छ भन्ने भयो। अनि जब तिनीहरूले अपोइन्टमेन्ट इस्यु गर्दाखेरि दुईटा क्याटेगोरीको अपोइन्टमेन्ट इस्यु गर्यो। एउटा ए क्याटेगोरी जसले बीटी गरेको छ, बी क्याटेगोरी नन बीटीहरू। अपोइन्टमेन्ट गरिसकेपछि चाहिँ उनीहरूले त्यति बेला यति साह्रो टेक्निकली फल्ट गरेको छ। यो कुरा चाहिँ तपाईँहरूले राम्रोसँगले बुझ्नुहोस्, किन आज हामी नोसनल बेनिफिटको पछाडि कति बिना लागेको छ र यो चाहिँ द्याट वाज द डिफेक्ट, टेक्निकली डिफेक्ट अफ द डिपार्टमेन्टले गरेको हो नि त। वी आर भिक्टिमाइज, हामी भिक्टिमाइज भएको छौँ डिपार्टमेन्टको कारणले गर्दाखेरि। हाम्रो कारणले गर्दाखेरि आज हामी यसरी भोगेको होइन, तर डिपार्टमेन्टले हामीलाई यदि 2002 को त्यति बेला इन्टरभ्यू भएपछि 2, 3, 4 या 5 को 31 डिसेम्बर 2005 भित्रमा हामीलाई अपोइन्टमेन्ट दिएको भए त्यहाँदेखिको हाम्रो सर्भिस चाहिँ त्यहाँदेखिको काउन्टिङ गरेको भएदेखि चाहिँ त्यो बीटी 1 इयर बीटी गर्नेको सर्भिस पनि भ्यालिड हुन्थ्यो, उसको बीटी पनि भ्यालिड हुन्थ्यो अनि हाम्रो पनि के हुन्थ्यो, सर्भिस क्वालिफाई हुन्थ्यो। हेर्नुहोस् अहिले हामी यहाँ जति पनि सिनियर टिचरहरू छ तपाईँले देखिरहनु भएको छ, यो टिचरहरूको कसैको पनि 20 इयर्स सर्भिस कम्प्लिट हुँदैन। किन भन्दाखेरि चाहिँ हामी 11 वर्ष चाहिँ भिक्टिमाइज भयो नि त, 11 वर्ष हाम्रो पिरियड चाहिँ ल्याप्स भयो। त्यो त हाम्रो कारणले गर्दा भएको होइन नि त, त्यो त डिपार्टमेन्टको कारणले गर्दा हो नि त। अनि जति बेला चाहिँ हामीलाई अपोइन्टमेन्ट दिइसकेपछि चाहिँ यहाँको एप्रुभलको लागि चाहिँ कलकत्ता चिठी पठाइयो। त्यो कलकत्ता चिठी पठाइसकेपछि चाहिँ कलकत्ताले चाहिँ के रिप्लाई दियो भन्दा चाहिँ तिमीहरूको हातमा चाहिँ अलरेडी पावर दिएको छौँ हामीले, जिटिएलाई चाहिँ पावर दिएको छ सेक्सन 60 सबसेक्सन 1, दिस इज द ट्रान्सपोर्ट सब्जेक्ट, यो चाहिँ ट्रान्सपोर्ट डिपार्टमेन्ट हो, तिमीहरूलाई दिएको छ, तिमीहरूले जति टिचर हाले पनि हाल्न, जे गरे पनि गर भनेर त्यस्तो प्रकारको पावर दिएको छ, दिएर पठाएको। र त यहाँ हाम्रो एडमिसनलाई थाहा छ कि त्यति बेला हेर्नुहोस् है 2002 मा 120 वटा मात्रै भ्याकेन्सी थियो, तर के गर्यो त्यति बेला जिटिएले चाहिँ गएर कलकत्तामा गएर मिलाएर 630 जनाको इस्यु गर्यो। अनि त्यो पनि बङ्गाल गभर्मेन्टले एप्रुभ गरेर चाहिँ त्यो 630 जनाको एप्रुभल भएर आएर चाहिँ अपोइन्टमेन्ट दिएको। हेर्नुहोस् सबै कुरो बङ्गाल गभर्मेन्टले नै गर्छ र हामीले अब जिटिएमा पावर दिएको छ, एक्जिक्युटिभ पावर दिएको छ, फिनान्सियल पावर दिएको छ, तर पावर त्यसलाई प्रपरली एक्सर्साइज नगरेको कारणले गर्दा चाहिँ आज हामी यसरी भित्रभोगी भइरहेको छ, हामी भिक्टिमाइज छौँ, हामी भिक्टिमाइज भएको छौँ। र म चाहिँ चाहन्छु अब डिजिएसीको टाइममा यहाँ एनपी सरलाई थाहा छ त्यति बेला हेर्नुहोस् उहाँहरूको डिस्क्रिप्सनरी पावर युज गरेर उहाँहरूले 5 वर्षको रिल्याक्सेसन दिएको छ। त्यति बेला 97 को ब्याजलाई उहाँहरूले डिजिएसीको पावरलाई एक्सर्साइज गरेर जबकि बङ्गाल गभर्मेन्टले त्यो गर्नु सक्दैन थियो, तर डिस्ट्रिक्ट स्कुल बोर्डले 5 वर्षको रिल्याक्सेसन दिएर त्यो टिचरहरू 97 को टिचरहरू अहिले रिटायर भएर पनि पेन्सन पाइरहेको छ। हेर्नुहोस् आज हाम्रो टिचरहरू यहाँनिर, यहाँ मैले एउटा हाम्रो कालिम्पोङबाट आउनु भएको छ सावित्री शर्मा मिस, र उहाँको पनि म यहाँ हाम्रो डायसमा भएको सम्पूर्ण डिग्निफाइड उहाँलाई यो ध्यान आकर्षण गर्न चाहन्छु। उहाँले हामीसँग 13 मा नोकरी पायो, त्यति बेला अपोइन्टमेन्ट पाउँदा चाहिँ मेरो यो क्यालकुलेसनको हिसाबमा उहाँले 52 या 53 एजको रहेछ। अनि अहिले रिटायरमेन्ट भइसकेपछि बादमा चाहिँ यो कुरो हामीले अस्ति गएर जिटिएको चेयरम्यानलाई पनि बसेर भन्यौँ यस्तो यस्तो समस्या छ, यो यति क्रिटिकल समस्या छ। उहाँको जब पेन्सनको लागि सबै पाउने बेनिफिट, रिटायरमेन्ट बेनिफिटको लागि उहाँ 59 होइन उत्तर कन्यामा यो चिठी गइसकेपछि चाहिँ उहाँको कागजपत्र फर्केर आयो। हेर्नुहोस् है ब्याक भएर आएको छ, यही हो चिठी कि ब्याक भएर आएको छ। यहाँनिर के लेखेको छ भन्दा के तिमीहरूले चाहिँ यो सावित्री शर्माको एजलाई चाहिँ रिल्याक्सेसन गरेको छौ, कन्ट्रोल गरेको छौ कि यो सावित्री शर्मा चाहिँ एक सर्भिसम्यान हो। किन भन्दा चाहिँ सावित्री शर्माले चाहिँ 52 इयर्सको एजमा चाहिँ सर्भिस पाएको नि त, जबकि उसको क्वालिफाइङ एजै होइन, त्यो सर्भिस पाउने एजै होइन। अनि अहिले यहाँ
यो आइसकेपछि चाहिँ कालिम्पोङको अब डिआईले भनौँ या ग्रुपको प्रेसिडेन्टले भनौँ यसको रिप्लाई चाहिँ के दिने? साबित्री सरले यत्तिकै भिक्टिमाइज भएर बस्ने, के रिप्लाई दिने? रिप्लाई केही पनि छैन। किन भन्दा भुल गरेको छ नि त, बोर्डले भुल गरेको छ, टेक्निकली फल्ट गरेको छ। आज यो त्यति बेला एजहरू हेरेर उनीहरूले हाम्रो एजलाई कन्सिडर गरेको भए त्यति पनि होइन, एजलाई कन्सिडर गर्नु पर्ने थिएन। 2001 को रिक्रुटमेन्ट रुललाई लिएर चाहिँ यिनीहरूको सर्भिस चाहिँ विल बी काउन्टेड विथ इफेक्ट फ्रम 2004-05 भित्रमा गरिदिएको भए आज यो सबै समस्या हुने थिएन। अब आज साबित्री सरले मात्रै होइन नि, यहाँ थुप्रो मिसहरू छ, सरहरू छ, जब उनीहरूको अब नेक्स्ट इयरमा रिटायर भएर जान्छ, उनीहरूको पनि यस्तै कागज आउँछ। यो मान्छेलाई तिमीले 52 वर्ष 53 वर्षको उमेरमा कसरी नोकरी दियो? यो कसरी भयो? अब यो चिठी आइसकेपछि हामीले सोध्यौँ, तपाईँले रिप्लाई दिनुभयो भन्ने दिएको छैन, अब के रिप्लाई दिने यसको? साबित्री सरले यतिकै भिक्टिमाइज हुनु यो त भएन नि, यो त सडकमा आउने कुरा हो त। सर्भिस गरिसकेपछि मान्छेले त रिटायर भइसकेपछि चाहिँ रिटायरमेन्ट बेनिफिट पाउनु पऱ्यो नि त, रिटायरमेन्ट बेनिफिट पाउनु पऱ्यो। तर अहिले पनि के छ भन्दाखेरि चाहिँ अब यहाँ के कुरा गरौँ, हामीले यत्रो लडेर प्रिन्सिपल सेक्रेटरीदेखि लिएर जिटिएको चेयरम्यानदेखि सबसँग हामी बस्यौँ, धेरैपल्ट यहाँ टिचर्सहरू पनि छ प्रेजेन्स। हामी वहाँ गइसकेपछि प्रिन्सिपल सेक्रेटरीले पनि हामीले अलरेडी एडभान्स एउटा चिठी दिएको थियौँ, सर हाम्रो यो प्रब्लम छ भनेर। अनि जब चिठी पाइसकेपछि चाहिँ प्रिन्सिपल सेक्रेटरीले के भन्नुभयो त्यो लालकोटीको मिटिङमा, अरे आप लोग का तो होगा तो क्यों नहीं होगा, पेंशनरी बेनिफिट के लिए तो आप लोग का होगा। ये मैले हामीले देखायौँ उसलाई, यो जिटिएमा चाहिँ यो पावर दिएको छ, हेर्नुहोस् एक्जिक्युटिभ पावर, फाइनेन्सियल पावर दिएको छ। सेक्सन 60 सबसेक्सन 1 फेरि एजुकेसन डिपार्टमेन्ट त ट्रान्सपोर्ट डिपार्टमेन्ट हो। तपाईँहरू हामीले देखिरहेको छौँ त अहिले तृणमूलको सरकारले, वेस्ट बेङ्गल गभर्मेन्टले, ममता ब्यानर्जीको सरकारले नहुने कुराहरू पनि अचम्म प्रकारले यहाँ दार्जिलिङ पहाडको लागि गरिरहेको छ। हेर्नुहोस् त, मलाई अचम्म त त्यो पनि लाग्छ, नहुने कुरा केही पनि छैन। यहाँ पहाडमा स्कुल सर्भिस कमिसनबाट रिक्रुटमेन्ट गरेर 300-400 जना टिचरहरू अपोइन्टमेन्ट भयो। इट वाज टोटली इम्पोसिबल कुरा पनि पोसिबल गरेर देखाइदियो। 300-400 जना टिचर्सहरूलाई चाहिँ यहाँ हाम्रो हिल तृणमूलको हेल्प भएर उहाँहरूले सपोर्ट गरेर कलकत्तामा गएर पार्थ च्याटर्जीकोबाट हाई स्कुलको टिचरहरूको अपोइन्टमेन्ट लिएर, त्यही पनि सिम्पल अपोइन्टमेन्ट कहाँ हो, स्कुल सर्भिस कमिसनले रिकमेन्ड गरेर दिएको। त्यति मात्रै होइन, लार्ज नम्बर अफ टिचर्सहरू, भलिन्टियर टिचरहरू अपोइन्टमेन्ट गर्यो। धेरै कम्प्लिकेटेड म्याटरहरू पनि समाधान भएको छ। अब यहाँनिर हामीले त्यति गरिसकेपछि प्रिन्सिपल सेक्रेटरीकोमा हामीले गइसकेपछि के भएछ, टेक्निकल फल्ट चाहिँ यहाँ कहाँनिर छ भन्दा आज म तपाईँलाई सबै कुरा सार्वजनिक गर्न चाहन्छु। जब चाहिँ बोर्डले चाहिँ डिस्ट्रिक्ट हाम्रो प्राइमेरी एजुकेसनको डिस्ट्रिक्ट बोर्ड भनेको एउटा त उनीहरूलाई त पावर एन्ड फङ्सन चाहिँ उनीहरूलाई थाहा हुनुपर्छ, र पावर के हो, यो डिस्ट्रिक्ट बोर्डको फङ्सन के हो। यदि उहाँहरूले चाहिँ यो डिस्ट्रिक्ट स्कुल बोर्डले चाहिँ एउटा रेजोल्युसन एडप्ट गर्नुपर्ने थियो इन द प्रेजेन्स अफ प्रेसिडेन्ट, अनि बोर्डको 22-23 जना 24 जना मेम्बर हुन्छ, उनीहरू बसेर रेजोल्युसन एडप्ट गरेर चाहिँ त्यो एडप्ट गरेको रेजोल्युसन चाहिँ माथि प्रिन्सिपल सेक्रेटरीकोमा पहिला चेयरम्यानलाई रिकमेन्ड गराउनु पर्ने, त्यसपछि चाहिँ प्रिन्सिपल सेक्रेटरीलाई रिकमेन्ड गराउनु पर्ने। त्यो रेजोल्युसन चाहिँ कस्तो हुनुपर्ने थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ कस्तो हुनुपर्ने थियो भने चाहिँ उनीहरूले एरर गरेको छ नि त, उनीहरूले भुल गरेको छ, इनएडभर्टेन्टली या इन्टेन्सनली भनौँ या के भएर उनीहरूले रङ गरेको छ, रङ अपोइन्टमेन्ट भएको छ। र उनीहरूले चाहिँ हामीले 2002 को लाई चाहिँ अपोइन्टमेन्ट दिँदाखेरि चाहिँ 13 दिँदा चाहिँ रिक्रुटमेन्ट रुल 2001 लाई चाहिँ एप्लाई गरेर चाहिँ उहाँहरूको सर्भिस चाहिँ यहाँदेखि कम हुन्छ, तर नो एरियर विल बी एडमिसेबल भनेर एक लाइन लेखेर हामीलाई अपोइन्टमेन्ट दिएको भए हाम्रो 11 वर्षको सर्भिस चाहिँ काउन्ट हुन्थ्यो नि त। 11 वर्षको, अहिले तपाईँले 8 वर्ष गर्नुभयो, 9 वर्ष गर्नुभयो, यता 11 वर्ष सर्भिस गर्दाखेरि चाहिँ तपाईँको 20 इयर्स कम्प्लिट हुन्छ। 20 इयर्स कम्प्लिट हुने बित्तिकै तपाईँले रिटायरमेन्ट डल्लै बेनिफिट पाउनुहुन्छ, पेन्सन पनि पाउनुहुन्छ, ग्रेजुटी पनि बेसी पाउनुहुन्छ, सबै कुछ तपाईँ क्वालिफाई हुनुहुन्छ। तर यहाँ के भएको छ, त्यो सबै नगरेर प्रिन्सिपल सेक्रेटरीकोमा खै म त अचम्मै लाग्छ कस्तो प्रकारले चिठी लगेर गयो, कस्तो ड्राफ्टिङ गर्यो म बुझ्नु सक्दिनँ। प्रिन्सिपल सेक्रेटरीकोमा लगिसकेपछि चाहिँ प्रिन्सिपल सेक्रेटरीले चाहिँ कलकत्तामा यो चिठी पठाएको छ। हेर्नुहोस् है, यो चिठीको पनि एउटा सानो कहानी छ।
यो चिठी हामीले पाउनुको लागि 3-4 महिना खट्यौँ। 3-4 महिना हामी लिडरहरूकोमा गयौँ, सङ्गठनको प्रेसिडेन्टकोमा गयौँ, सेक्रेटरीकोमा गयौँ। तपाईँहरूले यो चिठी निकाल्नुहोस् न, हामी हेर्छौँ कलकत्तामा के चाहिँ पठाएको छ प्रिन्सिपल सेक्रेटरीले, न हामीलाई नदिनु भनेर पठाएको छ कि नोसनल, न त के भनेर पठाएको छ भने त कसैले निकाल्नु सकेन। हेर्नुहोस् है, कसैले निकाल्नु सकेन। हामी एकदम चिन्तित, हामी 2002 को महेन्द्र सर, हामी प्रकाश सर सब चिन्तित के चाहिँ लेखेर पठाएको छ। 2001 को फेब्रुअरी 22 तारिकको चाहिँ कलकत्ता पठाएको छैन, नो रिप्लाई, केही रिप्लाई छैन। न सङ्गठनले त्यसलाई पर्स्यु गर्यो, न त बोर्डको प्रेसिडेन्टले पर्स्यु गर्यो, कसैले केही पनि गरेन। अन्तमा गएर तपाईँहरू हामी सबैको जिम्मेवारी चाहिँ यो 2002 मोनिटरिङ कमिटीको टाउकोमा छ। त्यसले गर्दा हामी एकदमै चिन्तित। अन्तमा विकल्प नभएको कारणले गर्दा चाहिँ होइन, हामी एकपल्ट चाहिँ शान्ता म्यामकोमा जाउँ न त यो कुराको लागि चाहिँ भनेर हामी अस्ति बिहानै 6 बजीतिर निस्केर गएर जलढका गयौँ मिसलाई भेट्नुको लागि। म र महेन्द्र सर, प्रथम सर उहाँ कालिम्पोङबाट आउनु भएको थियो। अनि मिसलाई भेटिसकेपछि अब उहाँको मैले बढी गरेको होइन, उहाँको मलाई एउटा आदत चाहिँ साह्रो मनपर्छ है। त्यो चाहिँ के हो भन्दा मिसले जस्तै समस्या लिएर तपाईँ जानुहोस् न, तपाईँलाई यो कुन पार्टीको तिमी कसैलाई सोध्ने, खासा फोन गर्ने त्यस्तो आदत छैन। उहाँले सिधै के छ समस्या तिमीहरूको, अरे खरसाङबाट यति टाढोबाट तिमीहरू आएको, मलाई उतै भेटेको भए पनि हुन्थ्यो त, के छ भन्दाखेरि चाहिँ मिस यस्तो यस्तो छ हो मिस, यो चिठी गएको छ प्रिन्सिपल सेक्रेटरीकोबाट हाम्रो, र मेमो नम्बर योमा गएको छ 22 तारिक फेब्रुअरी गएको, आजसम्म के गएको छ थाहा छैन, र हामी त अन्यलमा परिरहेछौँ। हाम्रो नोसनल बेनिफिटको त्यो ह्याङ्गिङ इन द ब्यालेन्स उयो भइरहेछ, पेन्डुलम जस्तो भइरहेछ भन्दा मिसले त्यति नै बेला इडीलाई फोन गर्यो, एडुकेसन डाइरेक्टर हाम्रो दार्जिलिङकोलाई गर्यो। दार्जिलिङलाई गरेपछि उहाँले भन्नुभयो यो मेमो नम्बरमा एउटा चिठी गएको रहेछ प्रिन्सिपल सेक्रेटरीबाट, त्यो चिठी मलाई चाहिन्छ, म यो चिठीको आधारमा कलकत्तामा गएर चाहिँ पर्स्यु गर्छु भनेर उहाँले वर्ड भन्नुभयो। भनिसकेपछि हुन्छ म्याम, हुन्छ भनेर मिसले फोन ठक्क राख्ने बित्तिकै हेर्नुहोस् है 2 सेकेन्डमै एडीले मिसको वाट्सएप फरवर्ड गरिदियो। अचम्मै लाग्यो, हामीले यत्रो महिनादेखि त्यो चिठीको लागि गरेको कसैले निकाल्नु सकेको थिएन। 2 मिनटमै मिसको वाट्सएपमा त्यो चिठी आयो। चिठी आएर हेऱ्यो, यहाँ तपाईँहरूलाई यहाँनिर छ जेरक्स कपी चाहिन्छ भने एकदम राम्रोसँगले प्रिन्सिपल सेक्रेटरीले लेखेको छ। यहाँनिर यो म्याटर चाहिँ स्पेसल केस हो यो नोसनलको, र टिचर्सहरूले चाहिँ प्रेयर गरेको छ। हेर्नुहोस् है, बोर्डको माध्यमबाट होइन, बोर्डले रिजोल्युसन एडप्ट गरेन रहेछ, हामीले प्रिन्सिपल सेक्रेटरीलाई दिएको चिठीको आधारमा पो उसले चिठी पठाइदिएको रहेछ कलकत्ता। भन्नुको मतलब चाहिँ चिठीमा जुन चाहिँ एउटा उनीहरूले हामीले गऱ्यौँ भनेर गरिरहेको थियो त्यताबाट होइन, यहाँ टिचर्सहरूले चाहिँ नोसनल बेनिफिटको लागि चाहिँ मलाई प्रे गरेको छ, र म यो तपाईँलाई फरवर्ड गर्दैछु। यो चाहिँ एज ए स्पेसल केस उनीहरूले चाहिँ नोसनल कन्सिडर गरिदिनुहोस्, तपाईँले कन्सिडर गरिदिनुहोस् भनेर यो चिठी चाहिँ उहाँले पठाउनु भएको रहेछ वहाँनिर। हेर्नुहोस् है, अब यो चिठी फेब्रुअरीमा पठाएको। अस्ति चेयरम्यानलाई भेट्दाखेरि हामीले भन्यौँ सर यो चिठी यसो गएको छ, तपाईँले अलिकति पर्स्यु गरिदिनुहोस् भनेर भन्दा छैन, फेब्रुअरीमा गएको, यसलाई पर्स्यु गर्ने मान्छे पनि छैन, फलोअप गर्ने मान्छे पनि छैन। अनि अहिले आएर चाहिँ हामीले चाहिँ शान्ता मिसलाई भनिसकेपछि उहाँले कुरा बुझ्नु भएको छ, स्पष्ट रूपमा बुझ्नु भएको छ। यो कुरा केही पनि छैन। खासमा चाह्यो भने जिटिएले मेरो आफ्नो पर्सनल पोइन्ट अफ भ्यूमा चाहिँ जिटिएको बोर्डले चाहिँ एउटा रिजोल्युसन एडप्ट गरेर यिनीहरूलाई चाहिँ टेक्निकली यो फल्ट भएको छ। 2001 को रिक्रुटमेन्ट रुलको आधारमा हामीले अपोइन्टमेन्ट दिनुपर्ने थियो, तर इनएडभर्टेन्टली त्यो नभएर चाहिँ र उनीहरूको सर्भिस चाहिँ विथ इफेक्ट फ्रम 2002, 3, 4 या 5 हेर्नु बत्ती गएको के हो अनि यो उताबाट आएको के
यो तपाईँको नोटिफिकेसन टेक्निकल फल भएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ आज यहाँनिर बोर्डको भूतपूर्व प्रेसिडेन्ट पनि आउनु भएको छ हैन। अनि मलाई विश्वास छ आज यहाँ भूतपूर्व प्रेसिडेन्ट हाम्रो एनबी सरले कुरा स्पष्ट बुझ्नु भएको छ र यहाँ केही पनि छैन। बोर्डले रेजोल्युसन एडप्ट गर्नुपर्छ। बोर्डले रेजोल्युसन एडप्ट गरेर चाहिँ अनि माथि जिटिएमा अहिले एडमिनिस्ट्रेटर छ प्रिन्सिपल सेक्रेटरी। प्रिन्सिपल सेक्रेटरीकोमा त्यो रेजोल्युसन लगेर चाहिँ प्रिन्सिपल सेक्रेटरीले साइन गरेर चाहिँ एउटा कोरिजेन्डम भन्ने एउटा अर्डर निकाल्नुपर्छ। एउटा नोट सिटमा चाहिँ कोरिजेन्डम भन्नुको मतलब चाहिँ त्यति बेला भुल गरेको थियो, अहिले चाहिँ सुधारेर हामीले यो गरेको छौँ भनेर चाहिँ एउटा कोरिजेन्डम निकाल्नुपर्छ। हेर्नुहोस् है, कलकत्ता कुदिरहनु पनि त्यस्तो दरकार छैन, तर अब अहिले यो चिठीको आधारमा चाहिँ हामीलाई बाध्य पर्छ एउटा कोरिजेन्डम निकाल्यो भने चाहिँ त्यो कोरिजेन्डममा चाहिँ सबै कुरो लेखेको हुन्छ। किनभने जिटिएलाई चाहिँ ट्रान्सफर सब्जेक्ट हो नि त, एजुकेसन डिपार्टमेन्ट जे गर्दा पनि हुन्छ। उहाँहरूले एज यो 2013मा पाउनेहरूलाई हामीले अझै 5 वर्षको एज रिल्याक्सेसन दियो भन्दा पनि त्यो एग्री गर्छ। कलकत्ताले त जे पनि यहाँबाट फरवर्ड हुन्छ त्यो एक्सेप्ट गर्नु करै लाग्छ। हेर्नुहोस् है, अनि त्यसले गर्दाखेरि चाहिँ अब कोरिजेन्डम ननिकालेर चाहिँ क्वेरीमा पठाइदियो। क्वेरीमा पठाउनुको पनि एउटा इतिहास छ। किन चाहिँ क्वेरीमा पठाएको भन्दाखेरि चाहिँ यसलाई त्यो जिटिएको चेयरम्यान र बोर्डको प्रेसिडेन्टले यदि फलोअप गरेको भएदेखि र प्रिन्सिपल सेक्रेटरीलाई गएर चाहिँ यस्तो यस्तो छ सर यो भनेको भए चाहिँ उसले त्यति नै बेला साइन गरेर कोरिजेन्डम निकालिदियो। कोरिजेन्डम निकालेपछि कलकत्ता फरवर्ड गर्नु पर्ने थिएन। यहाँ उत्तर कन्यामा एउटा चिठी पठाइदियो, एउटा अर्डर सिटमा राख्यो, जो रिटायर हुन्छ त्यो कोरिजेन्डम हाल्दै रिटायरमेन्टको कागजमा पठाइदिएको भए सबै एग्री हुन्थ्यो। तर यति साह्रो टेक्निकली फल्ट भएको छ, त्यति साह्रो भुल भएको छ, त्यो सबै काम भएको छैन। अहिले क्वेरीमा पठाएको छ यो कलकत्तामा। अब यो कलकत्ताबाट मात्रै हुन्छ, यो शान्ता म्यामले अनि यहाँ सरहरूले मात्रै यो गर्नु सक्छ। र अहिले पनि एउटा यहाँबाट म के भन्न चाहन्छु भने अहिले पनि डिस्ट्रिक्ट स्कुल बोर्डमा प्रेसिडेन्टको पोस्ट चाहिँ भ्याकेन्ट छ। अहिले पनि स्टिल त्यो भएको कारणले गर्दाखेरि यहाँनिर अहिले चहल पहल धेरै भइरहेको छ। हामी सुन्दैछौँ को पार्टीहरूले फेरि बोर्डमा फर्म गर्छ अरे के भन्दैछ। अब पहाडमा तपाईँहरूको यत्रो ठुलो पार्टी छ, सरकारको पार्टी हो, एउटा बोर्डको प्रेसिडेन्ट त तपाईँहरूले अपोइन्टमेन्ट गर्न सक्नुहुन्छ नि त। तपाईँको बोर्डको प्रेसिडेन्ट एउटा लिएर आउनुहोस् त, यहाँ भोलि सम्पूर्ण टिचरहरू तपाईँको ब्यानर मुनि आउँछ। हामी चाहिँ त्यही नै रिक्वेस्ट गर्न चाहन्छौँ, झट्टभन्दा झट्ट यो कुरा चाहिँ तपाईँहरूले पर्स्यु गरेर कलकत्तामा गएर बोर्डको प्रेसिडेन्टले चाहिँ तपाईँले अपोइन्टमेन्ट गर्नुभयो भने चाहिँ पहाडमा भएको जति पनि प्रब्लम छ टिचर्सहरूको यो प्रब्लम चाहिँ तपाईँहरूले समाधान गर्न सक्नुहुन्छ। किनभने यो अरूको हातमा जानु हुँदैन, अरूको हातमा गयो भने केही पनि हुँदैन, हाम्रो पनि केही हुँदैन, हामी पनि फेरि पनि भिक्टिमाइज हुन्छौँ। यो चाहिँ मैले देखेको छु। त्यसले कारणले गर्दा यो कुरालाई चाहिँ ध्यानमा राख्दै चाहिँ तपाईँहरूले पनि यसलाई चाहिँ अलिकति सिरियसली फोकस गर्नु। मैले अस्ति मिसलाई पनि भनेको थिएँ यो कुरालाई चाहिँ अलिकति फोकस गर्नुहोस्। तपाईँहरूको सरकार हो नि त, तपाईँले रिकमेन्ड गरेर गएर कलकत्तामा बोर्डको प्रेसिडेन्ट यहाँ सर अलरेडी प्रेसिडेन्ट भएर बसेको मान्छे, अनुभवी मान्छे, उहाँकै नाम रिकमेन्ड गरेर पठाउनुहोस् न कलकत्तामा। उहाँलाई दियो भने त भइगयो त। सबै कुरो प्राइमेरीको मात्रै कि हाई स्कुल टिचरहरू टाकटुक जोइन गर्नु आउँछ। यो यति बेला चाहिँ भ्याकुम पिरियड छ, यो चाहिँ योलाई चाहिँ फुलफिल गर्नुहोस् तपाईँहरूले। अनि यो भएपछि चाहिँ हामीले फेरि कलकत्तामा कुद्नु पर्दैन। तपाईँ प्रेसिडेन्ट भएर आएपछि अघि मैले भनेको जस्तै एउटा कोरिजेन्डम निकाल्नु लाउनुहोस् प्रिन्सिपल सेक्रेटरीलाई, तपाईँले बोर्डमा पास गर्नुहोस् रेजोल्युसन। प्रिन्सिपल सेक्रेटरीलाई कोरिजेन्डम निकाल्नु लाउनुहोस्, कलकत्तामा जाने दरकारै छैन। तर पनि अहिले अब दुईटै प्यारालली जानुपर्छ हामी। यो कलकत्तामा प्रिन्सिपल सेक्रेटरीले लेखेको चिठीलाई पनि तपाईँहरूले पर्स्यु गरेर केही पनि छैन नि त। जिटिए इज अ ट्रान्सफर सब्जेक्ट। जिटिए चाहिँ यो एजुकेसन डिपार्टमेन्ट ट्रान्सफर सब्जेक्ट हो अनि जिटिए इज अ अटोनोमस बडी हो नि त। हामीले जे गर्दा पनि हुन्छ, तर यहाँ चाहिँ पावर एन्ड फङ्सनलाई चाहिँ प्रपरली एक्सर्साइज गर्नु नसकेको कारणले गर्दा आज हामी टोटली फेलियर भएको छौँ। टोटली फेलियर भएको छ। पावर पुरा दिएको छ। मैले भने त यो जिटिएको एक्टमा चाहिँ 60 सबसेक्सन 1, 60 सबसेक्सन 2 मा चाहिँ तिमीहरूले जे पनि गर्नु सक्छ एजुकेसन डिपार्टमेन्टमा चाहिँ भनेर दिइसकेपछि चाहिँ
यहाँनिर चाहिँ बोर्डमा यो सानो माइनर कुरा थियो, बोर्डमा रिजोल्युसन एडप्ट गर, जाऊ चेयरम्यानलाई सिग्नेचर गर, प्रिन्सिपल सेक्रेटरीलाई सिग्नेचर गर, त्यसपछि करिजेन्डम निकाल, अनि हाम्रो सबैको सर्भिस त 20 इयर्स पनि कम्प्लिट हुन्छ, अनि हामी सबै पेन्सनर बेनिफिट पाउँछ, पेन्सन बेनिफिट पाउँछौँ। अनि यहाँनिर त्यो 20 इयर्स कम्प्लिट हुने टिचरहरू मात्रै यहाँनिर के अरे सायदै छैन यहाँ आज, तर उनीहरूलाई पनि बेनिफिट हुन्छ, 20 वर्ष कम्प्लिट हुनेलाई पनि बेनिफिट हुन्छ। कति बेला चाहिँ भन्दा चाहिँ उनीहरूको त्यो लेन्थ अफ सर्भिस पनि बढ्छ, अनि रिटायर हुँदा ग्रेजुटी पनि उनीहरूको हाई भएर जान्छ, पेन्सन बेसी हुन्छ, प्लस फेरि स्यालेरी बेसी हुन्छ। यो कारणले गर्दाखेरि चाहिँ अब म यही नै भन्न चाहन्छु, झट्टैभन्दा झट्टै तपाईँहरूले यो विषयलाई चाहिँ सिरियसली लिइदिनुहोस्, अनि हाम्रो यो विषयलाई चाहिँ तपाईँहरूले बोर्डमा चाहिँ यो अहिले सावित्री प्रधान शर्मा मात्रै होइन, पिटी भोटिया भन्ने बिजनबारीको 2018मै यो कागज ब्याक भएर आएको छ, उहाँको पनि अहिलेसम्म केही पनि पाएको छैन। हेर्नुहोस् है, अब यो यतिकै बस्नु, अब भोलिको दिनमा 21मा 22मा रिटायर हुन्छ, 23-30सम्म रिटायरमेन्ट टिचर हुने भनेपछि हाम्रो 2013मा पाउने टिचर त कसले पनि बेनिफिट नपाउने भयो त अन्त। यो त त्यही कारणले गर्दा यो पोसिबल छ, सम्भव छ, जिटिएको हातमा पावर छ, तपाईँहरूले बोर्ड फर्म गरेर कसरी हुन्छ हाम्रो समस्यालाई चाहिँ समाधान गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ, सो द्याट हामी यो भिक्टिमाइजहरू, हामी ब्रान्डेड भिक्टिमाइजहरू हौँ। किन भन्दा चाहिँ पोलिटिकल डिस्टर्बेन्सेस थियो नि त हामीले अपोइन्टमेन्ट पाउँदाखेरि, यो कुरा पनि छ नि त, यो कुरालाई पनि बेस गरेर यिनीहरू चाहिँ पोलिटिकल भिक्टिमाइजहरू हो, र त्यही कारणले गर्दा उनीहरूको सर्भिस चाहिँ 2001को रिक्रुटमेन्ट रोलको आधारमा हामी चाहिँ 2004-05 भित्रमा चाहिँ उनीहरूलाई चाहिँ विथ इफेक्ट गर्नु यहाँदेखि भनेपछि त्यो सबै टिचरहरू भोलि पेन्सनको बेनिफिट पाउँछ, सबै टिचरहरूको 20 इयर्स सर्भिस कम्प्लिट हुन्छ, अनि पेन्सन पनि पाउँछ। त्यसले गर्दाखेरि चाहिँ आज यो कतिवटा टेक्निकल कुराहरू थियो है, सबै सफिसियन्ट डकुमेन्ट्सहरू छ, हामीलाई फिजिबल पनि छ, सम्भव पनि छ, त्यस्तो क्रिटिकल छैन यो ब्याटर। यदि बोर्ड फर्म गर्नुभयो भने तपाईँहरूले सजिलोसँगले गर्न सक्नुहुन्छ हाम्रो समस्यालाई। र आज यति भन्दै हामीले अब आज जुन चाहिँ तृणमूल सरकार छ, अनि हामीले यहाँ डाइसमा डिग्निफाइड पर्सनहरू जो इन्भाइट गरेका छौँ, उहाँहरूमाथि आशा, विश्वास, भरोसा राख्दछौँ कि हाम्रो यो नोसनलको समस्या चाहिँ झट्टैभन्दा झट्टै कलकत्तामा गएर पर्स्यु गरेर चाहिँ यसलाई पास गरिदिन्छ, र हामी चाहिँ यो समस्याबाट चाहिँ मुक्त हुन्छौँ भन्ने आशा गर्दै म यो मेरो वक्तव्यलाई यहीँ शेष गर्दछु। धन्यवाद।